नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट में म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। प्रायशः एसटीभी च्याट में अरु विषय में कुराकानी हुने गर्छ, जस्तै राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, त्यस्तै सांस्कृतिक, मनोरंजन, अनेक विषय में हामी साहित्य कुरा गर्छौं। तर आज त्यो भन्दा अलिक पृथक, समाजले त्यति जान्न बुझ्न नसकेको त्यो विषयमा हामी बुझाउने प्रयत्न गर्नेछौँ। योगी राज मालनाथ अघोरी बाबा, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। एउटा हाम्रो पूर्वीय दर्शनका बारेमा कुरा गर्दाखेरि, पूर्वीय दर्शन हाम्रो धर्म, संस्कृति र परम्परा अति प्राचीन छ। हुन त मिश्र सभ्यताबाट मानव जातिको प्रारम्भ भएको बताइए पनि, हाम्रो पूर्वीय दर्शनलाई प्राचीन दर्शन र यो वैज्ञानिक पनि छ भनेर भनिन्छ। हाम्रो हिन्दू धर्ममा त्रिदेव, ब्रह्मा, विष्णु र महेश्वर अर्थात् शिवको, यो तीन देवको ठुलो महत्त्व राख्छन् र हाम्रा ऋषि मुनि महर्षिहरूले यसको हिन्दू धर्मको उत्थान र यसको कारणबाट नेपाली समाज अर्थात् विश्वमा हिन्दू समुदायमा यसको प्रभावका बारेमा व्याख्या गरेका छन्। आज मालनाथ, योगीराज मालनाथ अघोरी बाबासँग आज म शिवमार्गीहरूमध्ये अघोर यो विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। धन्यवाद। मैले तपाईँसँग यो अघोर, अघोरी बाबा, जो अघोरको बारेमा मानिस कुरा गर्दा अलि हच्किन्छन्, डराउँछन्, कालो वस्त्र धारण गर्ने, भस्म लेपन गर्ने, बानर प्रस्थ जीवन पनि व्यतीत गर्छन्, कोही कोही गृहस्थ जीवन पनि हुन्छ, अर्थात् नो लिमिटेसन, कुनै लिमिटेसनमा नबस्ने डरलाग्दो मानिस जस्तो अलि तर्सने, एउटा सामाजिक मानिसहरू अलि डराउँछन् पनि, किनभने त्यो अलि अजङ्गको जस्तो देखिने, मसान घाटमा पनि बस्ने, मांस भक्षण पनि गर्ने, मानव मांस मृत लासको पनि भक्षण गर्ने, जे पनि गर्ने, यसरी सामान्य मानिसले अघोरीहरूलाई त्यसरी बुझ्ने गर्छ। मलाई बताइदिनुहोस्, हाम्रा दर्शकवृन्द त्यो बुझ्न इच्छुक छन्, अघोर भनेको के हो? मैले यहीँबाट सुरु गरेँ। हजुर, ओम नमः शिवाय। अघोर भनेको सरल हो र जो सरल पन्थमा हिँड्छ, जो भित्र चाहिँ मानवीय समवेदना चाहिँ समाजलाई कसरी रूपान्तरण गर्ने, वैदिक ऋषिहरूले परिकल्पना गरेको शोषण रहित समाज कसरी बनाउने, र आज हामी चाहिँ विभिन्न रोगहरूसँग ग्रसित छौँ, दिमाग जहिले पनि कुनै न कुनै चिजले चाहिँ ग्रस्त छ, चाहेर निदाउन सक्दैनौँ, र मनका क्यालेन्डरहरू चाहिँ हाम्रो कहिल्यै पनि प्र्याक्टिकल्ली चाहिँ अगाडि जान सकिरहेकै छैन, र हामी तनाव टेन्सनमा चाहिँ बेग्लै हिसाबले एउटा कृत्रिम जीवन बाँचिरहेका छौँ, र त्यो जीवनलाई चाहिँ त्यागेर कसरी आरोग्य वैदिक जीवनलाई चाहिँ अपनाउन सकिन्छ, बिना औषधि उपचार खानपानको माध्यमबाट मानिसको आयु त ज्योतिषमा 120 वर्ष छ भनेर प्रमाणित गरिएको छ, हाम्रो आहार विहार विचार व्यवहार नमिलेर हामी 120 वर्ष आयुको 3 भाग पनि आज बाँच्न सकिरहेका छैनौँ, जन्मजात नै रोगहरूमा लागिरहेका छौँ, र यो प्राकृतिक सत्यता के हो त? कसरी चाहिँ हावामा रहेका अमृतका कणहरूलाई चाहिँ श्वास प्रश्वासको माध्यमबाट शरीरमा लिएर आरोग्य जीवनको परिकल्पना आफूले गरेर आफ्नो अनुभूति चाहिँ समाजलाई दिने सिलसिलामा चाहिँ जुन सबै मानिसलाई चाहिँ एउटा सहयोग, सद्भाव, मैत्रीभाव, करुणा, आरोग्यताको साथ चाहिँ हामीहरू चाहिँ मसानमा बसेको हुन्छौँ। विज्ञानले पनि आज के प्रमाणित गरेको छ भने, सारा कस्मिक इनर्जीहरू कि नदी तटमै भेटिएको छ, कि त घोर जङ्गलमै भेटिएको छ, र इतिहासमा जति पनि महापुरुषहरू आए, सिद्ध आत्माहरू चाहिँ आफूले आफूलाई नरबाट नारायण बनाए, उनीहरूको उद्गम थलो नै नदी किनार या चाहिँ जङ्गल भएको अर्थमा हामी चाहिँ नदी किनारमा बस्छौँ,
नदी किनारमा चाहिँ जब हामीले चाहिँ त्यो नदीलाई हेर्दा नदीमा हावाको लहरको चाहिँ बबल्स जस्तो देखिन्छ, त्यो तरङ्गले चाहिँ मानिसको चाहिँ अन्तस्करणमा चाहिँ एउटा आत्मिक शान्ति दिन्छ र त्यो शान्तिको कारणले नदी तटमा चाहिँ बाघ र बाख्रा एउटै घाटमा पानी खान सक्छन्, त्यहाँ कुनै हिंसा हत्याको चाहिँ सिलसिला जारी रहँदैन। त्यो यो कालो वस्त्र तपाईँले धारण गर्नुभएको छ नि, हजुर, यो कालो वस्त्र किन धारण गरे? यो आज साइन्सले के प्रमाणित गरेको छ भने प्रकृतिमा भएका कस्मिक इनर्जीहरूलाई चाहिँ सबैभन्दा बढी चाहिँ छिटो एब्जर्ब गर्न सक्ने कपडा चाहिँ कपडा या कलरलाई चाहिँ कालो मानिएको छ। आज यो कुरा चाहिँ हामीले सोलर प्यानलबाट हेर्न सक्छौँ। एउटै सूर्य सोलर प्यानलमा पर्दा बिजुली हुन्छ, सोलर हिटरमा पर्दा त्यसले चाहिँ पानीलाई चाहिँ तताइदिन्छ। त्यस्तै गरी यो कालो वस्त्रले चाहिँ हाम्रो चाहिँ यो सबकन्सियस माइन्ड जसलाई पराचेतना भन्छौँ, यो कालो वस्त्रमा चाहिँ सूर्यको किरणहरू आएपछि चाहिँ त्यो किरणहरू चाहिँ कपडामा चाहिँ ब्याट्री जसरी रिजर्भेसन हुन्छ र अन्तस्करणबाट चाहिँ हामी चाहिँ एउटा दूरदर्शिताको चाहिँ आङ्कलन गर्न सक्छौँ र यही आङ्कलन गर्नको लागि अरू मानिसभन्दा चाहिँ पृथक रहनको लागि र समाजलाई गाइड गर्ने चाहिँ पराचेतनाको बढीभन्दा बढी प्राप्ति होस् भन्नको खातिर चाहिँ यो कालो वस्त्र लगाइन्छ। यसको पछाडि विज्ञानले खुद प्रमाणित गरेको छ। कालो वस्त्रलाई अहिले आधुनिक समाजमा त्यो विद्रोहको प्रतीकको रूपमा पनि हेरिन्छ। यो शिवमार्गीहरूले धारण गर्ने कालो वस्त्र र यो अहिलेको व्याख्यामा के फरक छ त? तपाईँ यो समाजमा जुन जे भइरहेछ त्योभन्दा अलिक पृथक टाइपको सन्देश प्रवाह गर्न खोजेको हो त्यो? हजुर, अब यसमा चाहिँ हजुरको भगवान् शङ्करलाई निरञ्जन निराकार एक देव महेश्वर भनिएको छ शास्त्रमा, किनभने भगवान् शङ्करको कुनै स्वरूप नै छैन। भगवान् शङ्कर भनेका इलेक्ट्रोन प्रोटोन र न्युट्रन हुन् र संसारमा कुनै पनि कुराको चाहिँ सृष्टि इलेक्ट्रोन प्रोटोन न्युट्रन बन्दा नै हुन्छ, त्यसको चाहिँ निरन्तरता पनि त्यसैबाट हुन्छ र अन्त्य पनि त्यसैले हुने कारणले शिवलाई लगेर चाहिँ यो आर्य संस्कृति वैदिक परिवेशमा चाहिँ इन्डिङसँग जोडिएको छ। र यसलाई अझ यसरी पनि प्रष्ट बनाउन सकिन्छ कि कुनै पनि कुरा चाहिँ केमिकल रियाक्सनले नै निक्लिन्छ, उचित वातावरणले नै त्यो चिज चाहिँ जीवन्त रहन्छ र वातावरणीय प्रभावले नै त्यो चिजलाई नष्ट गराउँछ। इतिहासलाई चाहिँ अध्ययन गर्दै जाने हो भने हिजो प्रकृतिको कोखमा चाहिँ डाइनोसर जस्ता जीवहरू सृष्टि भए, ती डाइनोसर जीव सृष्टि भएपछि तिनले पृथ्वीलाई नै च्यालेन्ज गर्न थालेपछि त्यही इलेक्ट्रोन्स प्रोटोन्स न्युट्रोन भनेको शिव तत्त्वले चाहिँ त्यो चिजलाई खुम्चाएर चाहिँ छेपराको रूपमा कन्भर्ट गरिदियो भनेर आज विज्ञानले चाहिँ त्यही कुरा चाहिँ हेरेको छ। डाइनोसरको त्यो स्वरूपलाई जब प्रकृति सम्मत नहुँदाखेरि चाहिँ त्यसलाई खुम्चाउने, त्यसको रूप परिवर्तन गर्ने चाहिँ अन्तिम रामबाण नै इलेक्ट्रोन प्रोटोन न्युट्रोन हो, त्यसलाई चाहिँ सरल भाषामा चाहिँ शङ्कर भनिन्छ। अनि तपाईँले लगाएको यो बिर्चु माला छ नि, एउटा माला कालो छ अनि फेरि यो रुद्राक्ष पनि छ अर्को पनि छ, यो के? यो रुद्राक्ष चाहिँ भगवान् शङ्करले चाहिँ कसरी चाहिँ यो मानिसहरूलाई चाहिँ विज्ञानका नवीनतम उपलब्धिसँग पुर्याउने र एउटा मनुष्यलाई चाहिँ देवत्वको अनुभूति कसरी बनाउने र चाहिँ यो के गर्दा चाहिँ लोक कल्याणको लागि चाहिँ मानिस चाहिँ चराचरको चाहिँ भान्जे जस्तो भएर सबैलाई चाहिँ सर्वे भवन्तु सुखिनाको चाहिँ जीवन आदर्शमा हिँड्न सक्छ भनेर चाहिँ 1000 वर्ष चाहिँ ध्यान गरेर बस्दाखेरि चाहिँ उहाँलाई पृथ्वी हेर्दा चाहिँ उहाँको आँखाबाट चाहिँ 2 थोपा आँसु झरे, त्यो आँसुलाई चाहिँ पृथ्वी माताले पनि वर्णन गर्न नसकेर चाहिँ त्यसलाई बीज बनाएर चाहिँ रुद्राक्षको चाहिँ उत्पत्ति भयो र त्यो भगवान् शङ्करले चाहिँ लोक कल्याणको चाहिँ परिकल्पनाको खातिर चाहिँ जुन आँसु बगाउनु भयो जसबाट चाहिँ रुद्राक्षको बीज निस्किएर चाहिँ वृक्ष बन्यो र त्यसमा कस्ता शिवमय गुणहरू आयो भने यो रुद्राक्ष धारण गर्दाखेरि चाहिँ मान्छे चाहिँ ब्लड प्रेसरबाट मुक्त हुने र चाहिँ मन चाहिँ नचाहिँदा कुरामा डाइभर्ट नहुने र यस अर्थमा चाहिँ यो विद्यार्थी जसका चाहिँ मनमा धेरै कुराहरू खेल्छन्, जो आफ्नो जीवन गन्तव्यमा चाहिँ पुग्न सकिरहेको छैन, विचलन बढी आउँछ भने त्यस अर्थमा चाहिँ हामीले रुद्राक्षलाई धारण गर्न सक्यो भने चाहिँ दिमागलाई चाहिँ एउटा निश्चित बिन्दुमा केन्द्रित गर्छ र यसरी केन्द्रित गर्दा चाहिँ मान्छेले चाहिँ संसारको लागि जीवन उपयोगी एउटा ब्रह्म सन्देश दिन सक्छ र विचलनबाट मुक्त हुने अर्थमा हामी अगौरी हाम्रो जीवन आदर्श नै कसरी सुख दिन सकिन्छ,
कसरी विधिको शासन स्थापना गर्न सकिन्छ, कसरी शोषण रहित समाज बनाउन सकिन्छ, कसरी आर्थिक विशृङ्खलताको अन्त्य गर्न सकिन्छ र सबै मान्छेलाई कसरी चाहिँ सम्पन्न जीवन दिन सकिन्छ, हाम्रो पूरा तन मन चाहिँ यसैमा केन्द्रित रहोस्, हामीलाई चाहिँ हर श्वासमा यही कुराहरू चाहिँ मनमा चाहिँ पटक पटक दोहोरिरहन् भन्ने आशयका साथ आफूले आफूलाई चाहिँ यो विषयवस्तुभन्दा बाहिर प्रवेश नहोस् भन्ने अर्थमा चाहिँ यो रुद्राक्ष एउटा वैदिक या वैज्ञानिक बन्धन हो। त्यो अरू मालाहरू पनि त्यस्तै प्रकृतिको हो? हजुर, अब यो चाहिँ हकिक माला हो, यो चाहिँ शनि ग्रहसँग पनि रिलेटेड हुन्छ। हकिक मालाले चाहिँ हामीलाई चाहिँ जुन विषयवस्तुमा हामी लागिरहेका छौँ, हाम्रो डेस्टिनेसन या गन्तव्य, त्यसमा चाहिँ विचलन नआइकन चाहिँ निरन्तर रूपमा चाहिँ अभिप्रेरित गर्ने काम चाहिँ हकिकले गर्छ। त्यहाँमाथि पनि हामी अगोरी हामी चाहिँ यो मसानमा बसिराखेका हुन्छौँ र सबैभन्दा बढी कस्मिक इनर्जी चाहिँ हामीले चाहिँ लिइराखेको हुनाले चाहिँ त्यो इनर्जी र हाई भोल्टेजको कारणले चाहिँ कहिलेकाहीँ चाहिँ हामीमा चाहिँ अलिकति सन्तुलन पनि आम मान्छेको भन्दा फरक जान्छ। यसको कारण चाहिँ हाई भोल्टेज हो। यो कुराहरूलाई चाहिँ विज्ञानले पनि के परिभाषित गर्न सक्छ भने यो हाई टेन्सन लाइनहरूमा पनि 10 फिट 15 फिटको जुन एउटा चाहिँ लाइन हुन्छ, एउटा चाहिँ परिधि हुन्छ, त्यसलाई चाहिँ खतरा मुक्त माने जस्तै हामीसँग चाहिँ जहिले पनि इनर्जीलाई चाहिँ सञ्चय गरिराखेका हुन्छौँ र यति सञ्चय गर्छौँ कि हामीले हाम्रो हात कसैको चाहिँ टाउकोमा राखिदिँदा उसलाई रोगमुक्त बनाइदिन सक्छौँ। इभन वेद पुराणमा यस्ता प्रमाणितहरू छन् कि यस्तै कस्मिक इनर्जीलाई चाहिँ रिजर्भेसन गरेर चितामा मरिसकेको लासलाई पनि अगोरीले उठाएका चाहिँ यदाकदा चाहिँ कुराहरू आइराखेका छन्। यो भनेको इलेक्ट्रोन्स हो। जब मान्छेको मस्तिष्कमा इलेक्ट्रोन्स हुन्छ भन्ने कुरा चाहिँ आज विज्ञानले पनि प्रमाणित गरिसकेको छ र विज्ञानले पनि मान्छे कसरी मर्यो भन्नलाई त्यही इलेक्ट्रोन्सको जुन कार्डियोग्राफ हुन्छ त्यो ग्राफ जब चाहिँ प्यारलल हुन्छ त्यति बेला मर्यो भन्न सक्छ भने त्यो जिरो भइसकेको लाइनलाई पनि एउटा सिद्ध अगोरी जसले कस्मिक इनर्जीको मिसयुज गर्दैन भने त्यो मुर्दा पनि उठाउन सक्ने कुरा चाहिँ यदाकदा सबैमा चाहिँ मुर्दा जीवित हुन्छ, जीवित हुन सक्छ, जीवित हुन सक्छ त्यो ब्लड सर्कुलेसनलाई, अर्थात् यो के त्यस्तो त्यस्तो क्षमता प्राप्त हुन्छ जसले चाहिँ पूर्ण रूपले यो पालना गरेको हुन्छ। यसमा चाहिँ के हुन्छ भने हिजो वैदिक परिवेशलाई अध्ययन गरेर हेर्दा देवगुरु शुक्राचार्यले चाहिँ सरी दैत्यगुरु शुक्राचार्यले जति पनि दैत्यहरू चाहिँ लडाइँमा मारिन्थे दैत्यहरूसँग चाहिँ यति सहनशीलता हुन्थ्यो कि उनीहरू जस्तोसुकै विषम परिस्थितिलाई पनि आफ्नो समय अनुकूलित बनाएर कस्मिक इनर्जीहरू लिन्थे। कस्मिक इनर्जी लिएपछि उनीहरूमा चाहिँ अहङ्कार दम्भको वृद्धि हुन्थ्यो जसले गर्दा उनीहरू पथ भ्रष्ट हुन्थे र जुन कुरालाई चाहिँ आइन्स्टाइनले पनि पछि पुष्टि गरे कुनै पनि कुरा छिटै राइज भयो भने चाहिँ त्यो चिजको छिटै अस्तित्व समाप्त हुन्छ भन्ने दर्शन पनि आइन्स्टाइनले यो आसुरी प्रवृत्तिहरूलाई हेरेर चाहिँ पुष्टि गरेका हुन्। भनिन्छ नि टुप्पोबाट पलाएको भने जस्तो अहिले हाम्रो नेपाली सोसाइटीमा त्यस्तो प्रकृति भएछ, त्यस्तो त्यसरी पनि बुझ्नुपर्ने हुँदो रहेछ होइन? हजुर हजुर, सतहमा नगइकन खालि बाहिरी आवरणलाई बुझेर सम्पूर्ण कुरा चाहिँ बुझेको अनुभूति गर्दा चाहिँ के हुन्छ भने मस्तिष्कले आधी कमान्ड गरेपछि कमान्ड गर्न सक्दैन र मान्छे भ्रमित हुन्छ, चाहे त्यो बिजनेसमा गएको होस्, शिक्षामा गएको होस्, कुनै पनि ठाउँमा अन्तस्करणको इच्छासँगै नजोडिकन अगाडि बढ्दा, कसैको प्रेसरमा बढ्दा अथवा देखासेखीमा बढ्दा चाहिँ मान्छेको त्यसको गन्तव्य चाहिँ भेटिँदैन। अनि म कार्यक्रम ब्रेकमा जानुभन्दा अगाडि तपाईँले यो भस्म लेपनको बारेमा अलिकति बताइदिनुहोस् न, जस्तो तपाईँहरू जो लेपन गर्नुहुन्छ तपाईँले नि टाउकोमा अलिकति लगा निधारमा लगाएको मैले देखेँ, तर पुरै जिउभरि लगाउने एकदम त्यो असाध्य असहज जस्तो देखिन्छ क्या नर्मल मान्छेले हेर्दाखेरि, अनि नाङ्गै पनि हिँड्ने, यो दुईवटा पार्टको बताइदिनुहोस् त। अब यो भस्मको सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने हामी अगौरीहरूको चाहिँ चन्दनलाई चाहिँ जीवनको जीवन दक्षिणा पनि भन्न सकिन्छ। हामीले जीवनभरि कुनै राम्रो काम गऱ्यौँ, लोक कल्याणका काम गऱ्यौँ, सामाजिक रूपान्तरणको काम गऱ्यौँ, गतिशीलताको काम गऱ्यौँ भने बाटोघाटोमा चाहिँ हामीले पाउने जुन एउटा चाहिँ सम्मान, हामी कसैको जीवन आदर्श बन्नु चाहिँ जीवन दक्षिणा भए जस्तै हामी अगोरीहरूको पनि यो चन्दन चाहिँ जीवन दक्षिणा हो यो भस्म। र हामीले चाहिँ पराचेतनाको भावबाट चाहिँ संसारलाई हेर्ने हुँदा हामीले के मान्छौँ भने संसारमा स्थिर चिजहरू त केही पनि छँदै छैन, सबै चिज अन्त्यमा खरानी नै हुन्छन्, या चाहे वातावरणीय प्रभावले हुन्, मानव विनाशका कारणले हुन्,
त्यस अर्थमा चाहिँ यो भस्म जसलाई खरानी पनि भनिन्छ यसको पछाडी पनि फेरि वैज्ञानिक आधारहरू छन्। हामीले कपडा नलगाइकन चाहिँ खरानी दल्दा चाहिँ कपडा लगाएको काम गर्छ यसले। त्यसैले चाहिँ कपडा नलगाउने साधुहरूले चाहिँ नाङ्गो शरीरमा भस्म लेपन गरेपछि यो भस्म लेपनले चाहिँ कीटाणु मुक्त पनि बनाउँछ, प्रोटेक्सनका लागि, प्रोटेक्सन बचाउका लागि, बचाउका लागि इन्सुलेसन। र चाहिँ यही कुरालाई चाहिँ फेरि विज्ञानले चाहिँ अलिकति बुझेर जस्तै दिसा पिसाब गरिसकेपछि साबुनले हात धुनु, यदि साबुन छैन भने खरानीले हात धुनु भन्यो, यो खरानी चाहिँ भाइरल फङ्गल र ब्याक्टेरियल प्रुफ हुन्छ। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ योगीराज मालनाथ अघोरी बाबा, पुनः स्वागत छ, धन्यवाद। अब तपाईँले अरू व्याख्या गर्नुभयो, त्यो तपाईँले हातमा जुन धारण गरेको औँठीहरू छन् नि होइन, त्यस्तै नारीमा पनि पहिरहनु भएको छ, यसको चाहिँ बताइदिनुहोस् न, यो के गरे? यो चाहिँ यो संसारको चाहिँ सृष्टिक्रमसँगै वेदमा चाहिँ के लेखियो भने सूर्यलाई सातवटा घोडाले तानेको हुन्छ भनेर चाहिँ वेदमा व्याख्या गरियो। त्यो वेदमा गरेको व्याख्यालाई चाहिँ विज्ञानले विश्लेषण गर्दा के कुरा बुझ्यो भने सूर्यलाई सातवटा घोडाले तानेको होइन रहेछ, सूर्यबाट चाहिँ सात प्रकारका चाहिँ किरणहरू निस्किने रहेछन् भन्ने चाहिँ कलरलोजी, र त्यो किरणहरूको चाहिँ शरीरमा आफ्नै किसिमको चाहिँ प्रभाव पर्ने रहेछ। यो मस्तिष्क चाहिँ इलेक्ट्रोन्स भएको कारणले जुन आज हामीले चाहिँ यो सातवटा किरणको कलरलाई चाहिँ फेरि ग्रहसँग लगेर दाँझेका छौँ। ग्रहसँग लगेर दाँझ्नुको अर्थ चाहिँ विविध किरणको चाहिँ आफ्नै मस्तिष्कमा प्रभाव पर्ने र त्यो किरणको कलरलोजीको प्रभावले चाहिँ मान्छे तनावमुक्त, रोगमुक्त, भयमुक्त, शोकमुक्त बनेर चाहिँ सबकन्सियस माइन्डलाई उजागृत गर्न सक्छ भन्ने कुरा चाहिँ आज विज्ञानले चाहिँ मेटल थेरापी पनि एउटा विज्ञानको चाहिँ आरोग्य जीवनको चाहिँ विषयवस्तु हो भनेर चाहिँ प्रमाणित गरिदिएको छ। जस्तै यो रातोलाई चाहिँ हामी रुबी भन्छौँ, रुबी भनेको चाहिँ भगवान् सूर्यको प्रतीक हो, सूर्य नै जगतको चाहिँ काउन्टिङ सूर्यबाट नै सुरु हुन्छ र मानिस यो सूर्य आत्मा भनेर चाहिँ व्याख्या गरिएको छ। यो प्रकृतिको लागि चाहिँ पुरुष नै सूर्य हो र जब एउटै सूर्यको किरण जब चाहिँ पृथ्वीमा चाहिँ पर्न सुरु हुन्छ, पृथ्वीमा पर्न सुरु हुँदा चाहिँ विभिन्न मेटल थेरापी मार्फत चाहिँ त्यो सूर्यको किरण हामीले चाहेर हाम्रो दिनचर्याको अनुरूप साध्य बन्छ। त्यही किरण सोलर प्लेटमा पर्दा हामीले इलेक्ट्रिक पाउँछौँ, त्यही किरण बोट बिरुवामा पर्दा त्यसले आफूलाई हरियो बनाएर कार्बोहाइड्रेट र चाहिँ रोगसँग लड्न सक्ने क्षमताहरू प्राप्त गर्न सक्छ। अस्ति दुई चार दिन चाहिँ यो घाम नलाग्दा भाइरल किटाणुहरू बढे, भाइरल किटाणु बढ्दा सबै मान्छेमा चाहिँ रुगाखोकीको प्रकोप बढ्यो। त्यस अर्थमा चाहिँ यो सूर्यको किरणले चाहिँ वातावरणलाई पनि सन्तुलित बनाएको हुन्छ, एन्टिफङ्गल, एन्टिभाइरल, एन्टिब्याक्टेरियल तिनटै किटाणुलाई चाहिँ त्यसले ब्यालेन्समा सङ्कुचित गरिदिएको हुन्छ। त्यस अर्थमा चाहिँ यो रुबी लगाउँदा सूर्यकै जस्तो पराक्रम होस्, मुगा लगाउँदा मङ्गलकै जस्तो अविचलित भावले आफ्नो कर्तव्य पथमा हामीहरू भनेका योगीहरू हौँ, योगीहरू यति शक्तिशाली हुन्छन् भनेर इतिहासले वर्णन गरिदिएको छ कि भारतवर्षमा पहिलोचोटि राजा नै योगीले बनाइदिएको थियो। हाम्रो कन्टेक्स्टमा पनि कुरा गर्दै जाने हो भने जब यो काठमाडौँ उपत्यकामा जल प्रलय थियो, जल प्रलयपछि चाहिँ मञ्जुश्रीले चाहिँ जब यहाँको जललाई चाहिँ जब काटेर चाहिँ पहिलोचोटि देखिएको जमिनलाई चाहिँ हामी स्वयम्भू भन्छौँ, त्यो आफै उत्पन्न भयो। त्यसपछिका चाहिँ चरणहरूमा चाहिँ यो पशुपति आसपासका क्षेत्रहरू देखा पर्न थाले, त्यसपछि चाहिँ गोपाल वंशका कुराहरू आउँछन्। त्यति बेला पनि एउटा जोगी जसलाई ऋषि भनिन्थ्यो, ने नाम गरेको ऋषिले भुक्तमानलाई राजा बनाइदिएको थियो। आजको परिवेश किन यसरी समय सान्दर्भबाट चाहिँ बाहिर गइरहेको छ भने शिक्षित ज्ञानी योगीहरू भनेको समाजको धरोहर हो, यसको साधना चाहिँ अभक्ष्य चिज भक्षण गरेर समाजलाई त्रसित गराउने होइन, यो त एउटा द्रष्टा हो, यसले त मुलुकलाई गाइड गरिरहेको देखिँदा चाहिँ जस्तो यहाँहरू जो भक्षण गर्ने जस्तो अघोरी बाबाहरू त्यो मृत लास पनि भक्षण गर्छन्, जे पाए त्यही खान्छन्, गृहस्थ जीवन उनीहरूलाई स्वीकार्य छैन प्रायसलाई, यद्यपि गृहस्थ जीवन पनि हुन्छ वानरप्रस्थ जीवन दुवै जीवन व्यतीत गर्दा रहेछन् अघोरीहरू, त्यो सामान्य मानिस डराउँछन् के
त्यो समाजमा अलि देखिँदा अरूभन्दा पृथक देखियो, जुन सामान्य मानिसले जसरी लाइफ बिताइरहेको छ त्योभन्दा फरक देखिएपछि अलिक त्रसित हुने भयो। यसलाई सहजीकरण कसरी गर्न सकिन्छ त? यो गृहस्थ जीवन र वानरप्रस्थ दुई खाले जो जीवन हुन्छ मानिसको, यो वस्त्र धारण गरेपछि गृहस्थ जीवन गर्न पाइने कि नपाइने? यसमा चाहिँ के छ भने ज्यादै सान्दर्भिक क्वेसन गर्नुभयो। आखिर हामीले जे जति कुरा मनन गरे पनि, चिन्तन गरे पनि, अनुभूति गरे पनि अन्तिम क्षणमा ल्याएर दिने त समाजलाई नै हो। एउटा ऋषिले वर्षौँ वर्ष जङ्गलमा तपस्या गर्दा पाएको अनुभूति यस अर्थमा चाहिँ समाजलाई दिइन्छ कि जसले समाज रूपान्तरण होस्। अघोर सम्प्रदाय चाहिँ यस्तो सम्प्रदाय हो कि यसमा निजी जीवन नै हुँदैन, यसमा खानेको चिन्ता पनि छैन, बस्नेको चिन्ता पनि छैन। एउटै चिन्ता के छ भने यो प्रकृतिसम्मत प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ समाजलाई कसरी हिँडाउन सकिन्छ त? त्यस अवस्थामा चाहिँ हामीलाई आवासको चिन्ता छैन, भोजनको चिन्ता छैन, प्रकृति माताले हिँड्दा हिँड्दा बाटामा जे उपहार प्राप्त हुन्छ, हामीलाई हत्या गर्नु छैन, हिंसा गर्नु छैन, कसैका लुट्नु छैन, ठग्नु छैन, कपोकल्पित भ्रामक कुरा गर्नु छैन, बाटोमा हिँड्दा हिँड्दै जे उपलब्ध भयो त्यो मानिस चाहिँ खानको लागि बाँच्ने होइन कि बाँच्नको लागि खाने भएको अर्थमा हामी चाहिँ जे मिल्यो सो उज्यालो। ए त्यही कारण त्यो भक्षण गर्दाखेरि जे भेट्यो त्यो खान, त्यो हुँदा समाजमा अलिकति असान्द्रित जस्तो, अलि आश्चर्यजनक जस्तो, अलिकति फरक देखिया कारण त्यो हो। कारण त्यो हो। यसको अझै मैले के व्याख्या गरिदिन्छु भने कुनै पनि चिज जब त्यसको रूप बदलिन्छ, जस्तै हामीले कुनै तरकारीहरूलाई चाहिँ आफ्नो खेतबारीबाट निकालेर ल्याउँछौँ, निश्चित समयभित्र त्यसलाई उपयोग गरेन भने त्यो माटो भएर जान्छ। अथवा चाहिँ हामीले कहिलेकाहीँ फ्रिजमा राख्दा पनि दुई चार दिनभित्र कुनै चिज चलाएन भने त्यो खान योग्य हुँदैन। अब त्यो कुनै शरीरले आत्माले शरीर छोडिसक्यो, त्यो शरीर अब माटो हुन्छ, त्यो शरीरलाई सबले छिछी दूर दूर गर्छन् भने त्यो शरीर भक्षण गर्दा त आपत्ति केही भएन नि, किनभने अहिंसा परमो धर्ममा हिँडेका छौँ हामी। हामीले चाहिँ आजसम्म कसैको तातो आलो रगत पिएका अगोरीले रगत पियो भन्ने उदाहरण त कसैले दिन सक्दैन। माटो भएर जाने चिज एउटा अगोरीले लोक कल्याणको दौरानमा हिँड्दा त्यो चिज भक्षण गर्यो, ऊ त उसको अगोरीको इच्छा जीवन इच्छा त दिनु हो लिनु होइन, त्यसैले उसले हात थाप्न सकेन र भक्षण गर्यो। अनि यो अगोरीहरू नेपालमा र संसारमै होइन हिन्दू धर्मका अनुयायी शिव मार्गीहरू कति होलान् अन्दाजी? नेपालमा कति होलान्, विश्वमा कति होलान्, के तपाईँलाई केही ज्ञान छ? अब यो अघोर सम्प्रदाय त यस्तो सम्प्रदाय हो कि यसमा हामी अघोरी बन्ने कोसिसमा मात्रै छौँ, अघोरी त बन्नै सक्दैनौँ, किनभने अघोरी बन्नलाई त इलेक्ट्रोन प्रोटोन न्युट्रोन र पेरियोडिक स्ट्रक्चरलाई नै बुझ्नुपर्ने हुन्छ। त्यो मार्ग मात्रै अवलम्बन मार्ग मात्र अवलम्बन गरेर हामीले त जीवनभर सिक्दा पनि यो पेरिडिक कम्पाउन्ड इलेक्ट्रोन प्रोटोन न्युट्रोन त कपालको रौँ बराबर पनि सिक्न सक्दैनौँ। यही सिक्ने कोसिस हो सहजीकरण गराएर समाजलाई वैदिक समाज, भयमुक्त समाज, रोगमुक्त समाज, चिन्तामुक्त समाज र सबै मान्छे खालि दिने भावनाले मात्र आतुर हुन्। तपाईँ कुन परिवारबाट, तपाईँ ब्राह्मण क्षेत्री अथवा ऊबाट कहाँबाट तपाईँ? अब यो यसको लागि चाहिँ मैले आफूलाई चाहिँ ब्राह्मण भन्न सक्दिनँ, किनभने वेदमा के व्याख्या गरिएको छ भने जसले शोषणरहित समाज परिकल्पना गर्न सक्छ, जसले समाजलाई जहिले पनि नैतिक मूल्य मान्यता र आदर्शमा डोराउन सक्छ, र क्षेत्री वैश्य शूद्रलाई पनि वेदमा चाहिँ ब्राह्मणले नै हेर्न पर्ने भनेर चाहिँ जुन परिभाषा गरिएको छ त्यस अर्थमा चाहिँ म जन्मले ब्राह्मण भए पनि म आफूले आफूलाई चाहिँ कर्मको ब्राह्मण भन्न सक्दिनँ, किनभने हामीमा त खालि लिने मात्रै भावना छ। हाम्रो ब्लडमै कस्तो चिज आएको छ भने यो संसार बाँच्ने चाहिँ चार प्रकारको थ्योरी हुन्छ। एउटा विन विन थ्योरी, आफू पनि जित्ने अरूलाई पनि जिताउने। एउटा विनलेस थ्योरी, आफू मात्र जिताउने तर आफूले जित्ने सवालमा चाहिँ अरूको सर्वस्व नासिँदा पनि कुनै चिन्ता नगर्ने। एउटा लस लस थ्योरी, आफू पनि नासिने
अर्कालाई पनि नाश गर्दिने, एउटा चाहिँ लस विन थ्योरी, आफू सकिएर पनि अर्काको चाहिँ बनाइदिने, उपकार गरिदिने र सही ट्र्याकमा ल्याइदिने, यो चार थ्योरीमा चाहिँ संसारका सबै मान्छेहरू बाँचेका हुन्छन् भने हामी चाहिँ लस विन थ्योरीमा बाँचेका हुन्छौँ। हामीलाई केही पनि चाहिँदैन, हामी सब चिज अर्काको लागि दिन सकौँ। र जुन बोलीचालीमा दे उता भनिन्छ नि, पछि यही शब्दलाई देवता भनिन्छ, यसको वैज्ञानिक मर्मसम्मत कुरो चाहिँ देवता। ए मलाई चाहिँदैन, आफूलाई चाहिएन अरूलाई, देवता। ए देवता भनेको देवता, देवता भनेको मलाई चाहिएन, मलाई छ, म भन्दा पनि कोही कमजोर होलान्, तिनीहरूलाई चाहिँ दिन पर्यो भनेर हामी चाहिँ त्यो देवता। वर्गविहीन समाज, जाति भन्दा माथि उठ्ने होइन, यस्तो समाजको कल्पना पो गरिएर छ है हजुर। यस कल्पनाको लागि चाहिँ यो समाज कसरी निर्माण हुन्छ त? रोगमुक्त, भयमुक्त, शोकमुक्त, खालि विद्या र धनको उत्कर्ष मात्रै गराउने, जुन वेदमा परिकल्पना गरिएका शोषण रहित समाजहरू थिए, हरेक जातिका चाहिँ आफ्नो मौलिकता पहिचानता, त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी कदर गर्ने र आफ्ना चिजहरूमा चाहिँ आफै रमाउनु पर्छ, अरूकाको चिजमा रमाउनुहुन्न, अरूकाको निन्दा चर्चा गर्नुहुन्न, अरू जुन मार्गमा हिँडेका छन् त्यसलाई सम्मान गर्नुपर्छ र आफ्नै चिजमा चाहिँ मर्नुपर्छ भन्ने दर्शन चाहिँ हामी अगोरीहरूको हुन्छ। जुन कुरो चाहिँ भगवान् कृष्णले गीतामा पनि भनिदिनु हो कि स्वधर्मम निधनम श्रेयम परधर्म भयाम्बहम, हामी हाम्रै धर्ममा मरौँ, हाम्रै संस्कृतिमा मरौँ, हाम्रै ट्रेडिसनल हेरिटेजमा मरौँ, त्यति बेला चाहिँ इतिहासलाई पनि हामीले गाइड गर्न सक्छौँ। यही मूल्य र मान्यता चाहिँ अगोर पन्थमा चाहिँ। अनि यो गृहस्थ जीवन ठिक कि बेठिक यो बताइदिनु त? संसारका चाहिँ उत्कृष्ट जीवन नै गृहस्थ जीवन हो, जसमा चाहिँ सारा अगोरीहरू दुइटै गर्छन् होइन, दुइटै छोड्छ, किनभने भगवान् शङ्कर पनि गृहस्थमै देखिनुहुन्छ र चाहिँ वैदिक परिवेशले पनि के बताउँछ भने गृहस्थ जीवन त्योभन्दा रमाइलो, त्योभन्दा चाहिँ खुसीको, सबैलाई चाहिँ एउटै सूत्रमा उनेर आफ्ना चाहिँ यी हेरिटेटीहरूलाई चाहिँ देखाउँदै, कुलको पहिचानलाई चिनाउँदै अगाडि बढ्नको लागि चाहिँ गृहस्थ जीवन चाहिँ मार्गदर्शक हुन्छ। म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ, अब यति मात्रै बताइदिनुहोस्, तपाईँको यो जो अघोर जो कल्पना गरेर हिँड्नु भएको छ, अघोर यात्रा, योदेखि बाहेक अरू तपाईँको कुनै हुन्छ नि व्यक्तिगत क्षमताहरू समाजलाई दिने कुनै त्यस्तो अरू कुनै तपाईँले बुझेको जानेको कुनै पक्ष त्यस्तो केही छ भने त्यो पनि बताइदिनुहोस् न दर्शकलाई। यो मैले चाहिँ 10 वर्षको अघोर साधनामा चाहिँ के बुझेँ, यो प्रकृतिले चाहिँ यो सबकन्सियस माइन्ड भनेको जुन गीतामा पनि भगवान् कृष्णले चाहिँ विश्वरूप बनेर चाहिँ आफूलाई देखाउनु भयो भनेर व्याख्या गरियो, यसको वैज्ञानिक कारण चाहिँ के हो भने हाम्रो यो मस्तिष्क पछाडिको सेरिब्लेमहरू चाहिँ विश्वरूप हो, यसले चाहिँ विश्वलाई रिड गरिराख्या हुन्छ र त्यो सबै बुझ्ने सिलसिलामा चाहिँ मैले अघोर साधनाबाट चाहिँ के आफूले चाहिँ प्रतिपादित गर्न सकेँ भने म कुनै पनि मान्छेको अनुहार हेर्दा यो मान्छेलाई यो रोग लागेको छ, यो मान्छे यो नेचरको हो, यसको गन्तव्य यहाँ हो, यो दिग्भ्रमित छ, यसरी गाइड गर्न सके यहाँ पुग्छ, यसो गर्दा यसलाई रोग अनुहार हेरेर तपाईँ भन्न सक्नुहुन्छ भनेर रोगमुक्त बनाउन सक्छ। डायग्नोसिस गर्नु कुनै पनि कुराको समस्या देखाइदिनु चाहिँ जसले पनि देखाइदिन सक्छ, म त्यसलाई चाहिँ समस्या मुक्त बनाइदिन सक्छु। जस्तै कोही निदाउन सक्दैन भने मसँग यस्ता प्राकृतिक आधारहरू छन् कि हामी चाहिँ कुनै औषधिहरू नखाइकन चाहिँ प्राकृतिक निन्द्रा निदाउन सक्छौँ, त्यो ग्यारेन्टी गर्नु छ है त? त्यो ग्यारेन्टी गर्न सक्छु किनभने यो शरीर नै एउटा ल्याबोरेटरी। तपाईँलाई कहाँ सम्पर्क गर्ने, त्यस्तो गर्न चाहने, जस्तो हाम्रो दर्शकले चाहे भने कहाँ गर्ने तपाईँलाई? आज चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ म भित्रको एउटा अनुभव अनुभूति र चाहिँ म मान्छेले देख्दा चाहिँ मान्छेको मासु खाएर गलत ट्र्याकमा हिँडेको एउटा अगोरी जस्तो देख्नुहुन्थ्यो भने अब तपाईँहरूले मलाई के बुझ्नुभयो त भने यो समाज गतिशील नहुँदाखेरि, विद्वत वर्गहरू चाहिँ ओझेलमा पर्दाखेरि, सही जजमेन्ट नहुँदाखेरि हामी कति पछाडि पऱ्यौँ भनेर म त भौँतारिएर हिँडेको रहेछु। आरोग्य शरीर नदेख्दा बुद्धले पनि त आफ्नो जीवनमा तिनवटा कुरा नै देखेका हुन्, मान्छे बिरामी पनि हुँदो रहेछ, रोगी पनि हुँदो रहेछ, बुढो पनि हुने रहेछ, चिन्तामुक्त पनि हुने रहेछ, के गर्दा चाहिँ आत्मिक सुख पाउन सक्छ, बुद्धको जीवन दृष्टिकोण पनि त्यही हो र मेरो आफ्नो जीवन दृष्टिकोण पनि मान्छेलाई वैदिक परिवेशभित्र राखेर विज्ञानका नवीनतम उपलब्धिहरूलाई भोग गराउँदै 120 वर्ष, चिनामा त 120 वर्ष आयु छ, त्यो 120 वर्ष बचाउनु नै मेरो आफ्नो ध्येय हो।
योगीराज कार्यक्रम में आइदिनु भो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, मलाई पनि यो मनका दुई चार शब्दहरू, यो मैले चाहिँ व्यक्तिगत तवरले त धेरैलाई बुझाएँ, आज मिडिया मार्फत बुझाउँदा मलाई पनि के गौरव लाग्यो भने बिना औषधि उपचार पनि बाँच्न सकिन्छ, यो सन्देश चाहिँ म सबलाई दिन सक्छु। यसको अभ्यासहरू तपाईँहरू गर्नुहुन्छ भने यसका सामान्य तरिकाहरू छन्, जस्तै हामीले भगवान् रामको चाहिँ राम राम नाम लिन्छौँ, यदि हामी राम्रो आसनमा बसेर राम राम भन्यौँ भने त्यो राम भन्दाको भाइब्रेसन चाहिँ किडनीमा पर्छ र किडनीबाट चाहिँ युरिनहरू डायलिसिस हुन्छ, त्यो कुनै चाहिँ औषधि उपचारको लागि अस्पतालमै बसेर डायलोसिस गर्नु पर्दैन। तपाईँहरू एकचोटि हरेक दिन आधी आधी घन्टा राम भनेर चाहिँ जप्नुहोस् र यसको विज्ञान राम नाम पछाडिको चाहिँ वैज्ञानिक सान्दर्भतालाई एकपल्ट हेर्नुहोस्। यस्ता त हजारौँ मसँग टिप्सहरू छन्, यो म दिन चाहिरहेको छु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो योगीराज मालनाथ अगोरी बाबा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।